बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अंतर्गत ट्याक्सेसन सब्जेक्टको इन्कम फ्रम बिजनेस च्याप्टरमा छौँ हामी र यस च्याप्टरमा हामी बिजनेस सँग सम्बन्धित प्रब्लमहरू सल्युसन गरिरहेका छौँ। आज पनि म यहाँहरूसँग एउटा इक्जाम्पल अर क्वेसन लिएर उपस्थित भएको छु र उक्त क्वेसन एउटा राइस मिलको दिएको छ र राइस मिल भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने यो स्पेशल इन्डस्ट्री हो। अब क्वेसन सुरु गर्नुभन्दा पहिले हामी एडिसनल इन्फर्मेसनलाई हेरौँ। एडिसनल इन्फर्मेसनमा हामीलाई फर्स्ट एडिसनलमा के दिएको छ भने ओपनिङ स्टक वाज फाउन्ड अन्डर भ्यालुड बाई 10% भनेको छ। ओपनिङ स्टक चाहिँ कम भेटियो रे, तसर्थ हामी त्यसलाई ग्रसअप गरेर देखाउनुपर्छ। कति बेला त भन्दा जब हामी कस्ट अफ ट्रेडिङ स्टक क्यालकुलेसन गर्छौँ। त्यस्तै सेकेन्डमा छ डोनेसन वाज गिभन टु प्री एप्रुभल अफ आइआरडी टु प्रोटेक्ट एन एन्सियन्ट हेरिटेज अफ नेपाल भनेको छ। कम्पनीले एन्सियन्ट हेरिटेजलाई दिएको डोनेसन हो भने त्यो स्पेशल डोनेसन मानिन्छ र स्पेशल डोनेसन हो भने म्याक्सिमम 10 लाख र 10% को लिमिटमा जानुपर्छ। त्यस्तै हामीलाई तेस्रो नम्बरमा दिएको छ लिगल एक्सपेन्सेस इन्क्लुड ₹6,000 इन्कर अन डिस्पोजल अफ अ बैंक लोन भनेको छ। बैंक लोन डिस्पोजलका लागि तपाईको 6,000 लिगल एक्सपेन्सेस दिएको छ। यो भनेको क्यापिटल नेचरको मानिन्छ, यसलाई हामी लिगल एक्सपेन्सेसमा समावेश गर्दैनौँ, त्यहाँबाट हटाउनुपर्छ। एन्ड ₹5,000 टु डिफेन्ड द टाइटल अफ एन बिजनेस एसेट्स भनेको छ। यो भन्नुको अर्थ बिजनेससँग सम्बन्धित भएको हुनाले 5,000 लाई हामी लिगल एक्सपेन्सेसमा नै समावेश गर्न पाउँछौँ। अझ त्योभन्दा पछिल्लो एडिसनलमा छ इन्ट्रेस्ट वाज पेड टु नेपाल ब्याङ्क लिमिटेड विदाउट डिडक्टिङ ट्याक्स एट सोर्स भनेको छ हैन। नेपाल ब्याङ्क लिमिटेडलाई इन्ट्रेस्ट चाहिँ हामी तिरेका हौँ र हामी इन्ट्रेस्ट तिर्ने बेलामा टिडिएस गरिएको हुँदैन र यहाँ पनि गरिएको छैन, तसर्थ यो सही नै छ हैन। यसलाई हामी देखाउँछौँ एज एक्सपेन्सेसको रूपमा देखाउनुपर्छ। त्यस्तै एडभान्स अफिस रेन्ट पेड ₹25,000 वाज नट सोन इन एबभ स्टेटमेन्ट भनेको छ र माथिको स्टेटमेन्टमा एडभान्स अफिस रेन्ट पेड भनेको 25,000 चाहिँ देखाइएको छैन भन्छ। कम्पनीले बिजनेससँग सम्बन्धित वा बिजनेससँग सम्बन्धित आय व्ययको विवरण राख्दा उसले एक्रुअल बेसिसबाट लेखा राख्ने हुँदा हामी यो एडभान्समा दिइएको अफिस रेन्टलाई सल्युसनमा यहाँ इन्कम क्यालकुलेसन गर्दा समावेश गर्न पाइँदैन। यो दिएको एडिसनल इन्फर्मेसनलाई हामी कन्सिडर गर्दै हामी सल्युसनतिर लाग्छौँ। सबभन्दा सुरुमा हामीलाई सेल्स रेभिन्यू दिएको छ 1,50,00,000। त्यसलाई हामी यहाँ लेख्छौँ सेल्स रेभिन्यू 1,50,00,000। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको छ, यसलाई हामी इन्भेस्टमेन्टको हेडिङ अन्तर्गत राख्छौँ। त्यसपछि हामीलाई ब्याड डेब्ट रिकभर भनेको छ। ब्याड डेब्ट रिकभर्ड भनेको यो पनि इन्कम मानिन्छ। यो हाम्रो 80,000 छ। एडिसनलमा ब्याड डेब्टसँग सम्बन्धित केही पनि छैन। त्यस्तै एक्सचेन्ज गेन भनेर दिएको छ। अब एक्सचेन्ज गेन बिजनेसको क्वेसनमा हामी बिजनेसमै देखाइदिन्छौँ। एक्सचेन्ज गेन भनेर 1 लाख गिभन छ, 1 लाख हामी यहाँ देखाउँछौँ। त्यस्तै इन्कम रिसिभ बाई एक्सेप्टिङ इन्भेस्टमेन्ट रेस्ट्रिक्सन भनेको छ, यो त इन्भेस्टमेन्ट रिलेटेड इन्कम मानिन्छ र यसलाई हामी टोटल गर्छौँ। यो कति हुन्छ त भन्दा 1,50,00,000 1,51,80,000 यो हुने भयो। यो हाम्रो ग्रस इन्कम फ्रम बिजनेस हुन्छ। यो ग्रस इन्कम बिजनेस आइसकेपछि हामी लेस गर्छौँ अलाइबल फर डिडक्सन। अब यो जनरल डिडक्सनमा हामी यहाँबाट
त्यो के आइटमहरू दिएको छ एक्सपेन्सेसहरू सबलाई राख्दै जानुपर्छ। जस्तो ओपनिङ स्टक, र मेटेरियल, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, फ्रेट इनवार्ड दिएको छ। यसको आधारमा हामी कस्ट अफ ट्रेडिङ स्टक निकाल्नुपर्ने हुन्छ वर्किङ नोटमा। कस्ट अफ ट्रेडिङ स्टक, यो कस्ट अफ ट्रेडिङ स्टक अहिले हामी वर्किङ नोटमा बनाएर यहाँ देखाउँछौँ। योभन्दा पछि हामीलाई स्यालेरिज दिएको छ, स्यालेरीलाई पनि देखाउनुपर्छ। एडिसनल इन्फर्मेसनमा केही छ भने त्यो पनि विचार गर्दै जानुपर्ने छ। स्यालेरिज हामीलाई 25 लाख दिएको छ। अनि त्यस्तै लिगल एक्सपेन्सेस गिभन छ। लिगल एक्सपेन्सेस भनेर 20,000 दिएको छ र लिगल एक्सपेन्सेस इन्कर अन डिस्पोजल अफ ब्याङ्क लोन भनेर 6,000 दिएको छ। यो 6,000 भनेको क्यापिटल नेचरको हुन्छ, यसलाई हामी यहाँ समावेश गर्दैनौँ। तर डिफेन्ड द टाइटल अफ बिजनेस एसेट्स भनेको बिजनेस रिलेटेड हुन्छ, त्यसलाई पनि हामी यहाँ समावेश हुन दिन्छौँ। त्यो भनेको हाम्रो बिजनेस रिलेटेड एक्सपेन्सेस अन्तर्गत नै पर्छ। तसर्थ यो हाम्रो डिफरेन्सेस 14,000 हुने भयो। अनि त्यस्तै लिगल एक्सपेन्सेस पछि मिसलिनियस एक्सपेन्सेस छ। मिसलिनियस एक्सपेन्सेस भनेर अहिले क्वेसनमा दिएको छ 85,000। अनि त्यस्तै ट्रान्सपोर्टेसन एक्सपेन्सेस भन्छ, त्यो पनि आउँछ। ट्रान्सपोर्टेसन एक्सपेन्सेस, यो ट्रान्सपोर्टेसन एक्सपेन्सेस क्वेसनमा दिएको छ हामीलाई 90,000। त्यस्तै ब्याड डेप्ट दिएको छ। यहाँनिर ब्याड डेप्ट भनेर लेख्यो भने त्यसलाई हामी देखाउँछौँ, तर प्रोभिजन फर रिजर्भ फर डाउटफुल डेप्ट, ब्याड डेप्ट भनेर दिएको छ भने त्यसलाई हामी देखाउँदैनौँ। र ब्याड डेप्ट भनेको 50,000 छ हैन। अनि त्यस्तै एलाइबल डेप्रिसिएसन दिएको छ। क्वेसनले आफैले एलाइबल डेप्रिसिएसन दिएको छ भने हामी त्यो एलाइबल डेप्रिसिएसन नै राख्छौँ, किन भन्दा डिडक्सन गर्न पाइने डेप्रिसिएसन नै 50,000 हो हैन। अनि त्यस्तै इन्ट्रेस्ट दिएको छ। इन्ट्रेस्ट एक्सपेन्सेस इन्ट्रेस्ट अन लोन भने 1 लाख छ। विदाउट टिडिएस भन्ने छ, राम्रै भयो। त्यस्तै स्टक इन्सुरेन्स प्रिमियम भनेको छ। स्टक इन्सुरेन्स प्रिमियम पनि बिजनेस एक्सपेन्सेस नै हो। स्टक इन्सुरेन्स प्रिमियम भने 4,000। त्यस्तै प्रोभिजन फर ट्याक्स भन्छ, यसलाई हामी यहाँ देखाउन पाइँदैन। डोनेसन भनेको पछि हामी ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा समावेश गर्नुपर्ने आइटम हो। हामीसँग अहिले तत्काल भएका आइटमहरू यति नै हुन्, तर हामी पहिले वर्किङ नोटबाट कस्ट अफ ट्रेडिङ स्टक क्याल्कुलेसन गरेर यहाँ देखाउनु पर्ने हुन्छ। कस्ट अफ ट्रेडिङ स्टक क्याल्कुलेसन गर्दा सबभन्दा सुरुमा हामी ओपनिङ स्टकलाई देखाउनु पर्ने हुन्छ। ओपनिङ स्टक भनेर क्वेसनमा हामीलाई 4,50,000 गिभन छ। 4,50,000 गिभन छ र एडिसनल इन्फर्मेसनमा के भन्छ भने एडिसनल इन्फर्मेसनमा स्टक ओपनिङ स्टक वाज फाउन्ड अन्डर भ्यालुड बाई 10% भन्दैछ। यो 10% ले अन्डर भ्यालुड भेटियो भन्दैछ। भन्नुको अर्थ यो कति हुन्छ त भन्दा 90% होला। 10% ले लेस भेटिएको छ भने यो दिएको फिगर 90% हो। हामी ग्रस अप गरेर 100% जति हुन्छ त्यति नै निकाल्नु पर्ने हुन्छ। यदि अहिले अन्डर भ्यालुड नभनेर ओभर भ्यालुड बाई 10% भनेको भए त्यति बेला हामी यहाँ के गर्थ्यौँ 110 लेख्थ्यौँ। अन्डर भनेको हुनाले 90 लेख्यौँ, अन्डर 10% भनेको हुनाले 90 भयो, अन्डर 5% भनेको भए 95 हुन्थ्यो। हामी 100बाट घटाएर नै जति आउँछ त्यसैलाई डिभाइड गर्छौँ है, त्यसले डिभाइड गर्छौँ र यो क्याल्कुलेसन गरेर कति आउँछ यो क्याल्कुलेसन हेरौँ। 45 डिभाइड बाई 5 लाख आउँछ हैन। यो 5 लाख हाम्रो ओपनिङ स्टक हो। यो 5 लाखमा एड गर्नुपर्छ हामीसँग पर्चेजहरू, मेटेरियलहरू के छ हैन।
र मेटेरियल्स भनेर लेखेको छ। मेटेरियल पर्चेज कति छ भन्दा 15,80,000। पर्चेजसँग रिलेटेड अरू मेटेरियलसँग रिलेटेड अरू केही पनि छैन हैन। त्यस्तै म्यानुफ्याक्चरिङ एक्सपेन्सेस छ। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर 10 लाख गिभन छ। फ्रेट इनवार्ड भनेर क्वेसनमा हामीलाई 1,20,000 गिभन छ। अरू हामीसँग यहाँ चाहिँ कस्ट अफ ट्रेडिङ स्टकमा जाने केही आइटम छ भने समावेश गर्नुपर्छ। यसलाई हामी समावेश गर्यौं। अब यो फिगरमा लेस गर्नुपर्छ हामी क्लोजिङ स्टकलाई, र क्लोजिङ स्टक खास गरी यो ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा हुनुपर्छ, तर यहाँ दिएको छैन, एडिसनलमा पनि छैन हैन। तसर्थ हामी यसलाई टोटल गर्छौं। टोटल आयो, यसमा लेस गर्छौं हामी क्लोजिङ स्टक। अहिले क्लोजिङ स्टक नदिएको हुनाले हामी यहाँनिर नील, अनि आएको रिजल्ट नै हाम्रो कस्ट अफ ट्रेडिङ स्टक हुन्छ। पहिले हामी यसलाई जोड्छौं। 15, 5, 20, 30, 32 लाख आउँदो रहेछ। यो 32 लाख नै हाम्रो यहाँको टोटल बनियो। वर्किङ नोट 1 बाट हामी यसरी कस्ट अफ ट्रेडिङ स्टक कति निकाल्यौं त भन्दा 32 लाख निकाल्यौं। त्यसलाई हामी यहाँ फुयर सल्युसनमा देखाउँछौं 32 लाख। अब यसलाई हामी यो एक्सपेन्सेस तर्फ पनि हामीसँग यति नै आइटम हुन्, अरू छैनन् हैन। तसर्थ यसलाई जोडेर हामी माथिबाट लेस गर्छौं। एसेबल इन्कम फ्रम बिजनेस, एसेबल इन्कम फ्रम बिजनेस हामी यो क्याल्कुलेसन गरेर प्राप्त हुन्छ। यसमा प्रिभियस इयर बिजनेस लसहरु केही छ भने त्यसलाई लेस गर्नुपर्ने हुन्छ। पहिले हामी यसलाई जोडेर हेरौं कति आउँछ हैन। 32 लाख, 25 लाख, 14,000, 85,000, 90,000, 1 लाख, 4,000। यो टोटल गर्दा हाम्रो 60,93,000 आउँदो रहेछ। यो 60,93,000 लाई यहाँबाट हामी लेस गर्छौं, माइनस 1,51,00,000 अनि 80,000। यसो गर्दा 90,87,000 आउँदो रहेछ। यो हाम्रो एसेसेबल इन्कम फ्रम बिजनेस हो, र यो एसेसेबल इन्कम फ्रम बिजनेसमा लेस गर्छौं हामी प्रिभियस इयर अनरिकभर लसहरु केही छ भने। बिजनेस लस इफ एनी छ भने, अहिले छैन हामीसँग, तसर्थ यो प्राप्त भएको रिजल्ट नै हाम्रो के हुन्छ त भन्दा एसेसेबल इन्कम फ्रम नेट एसेसेबल इन्कम फ्रम नेट एसेसेबल इन्कम फ्रम बिजनेस आउँछ 90,87,000। अब सेकेन्ड रिक्वायरमेन्टमा हामीलाई सोधेको छ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्नुस् भनेर हैन। अब माथि हामी
इन्कम साइडमा अर्थात् क्रेडिट साइडमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको 1,50,000 चाहिँ हामीले इन्भेस्टमेन्टसँग रिलेटेड इन्कम छोडेका थियौँ, त्यसलाई हामी यहाँ समावेश गर्छौँ हैन। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 1,50,000 गिभन छ। अनि त्यस्तै ब्याड डेट रिकभर एक्सचेन्जिङ एन्ड गयो, यो इन्कम रिसिभ बाई एक्सेप्टिङ इन्भेस्टमेन्ट रेस्ट्रिक्सन छ। इन्कम रिसिभ्ड बाई एक्सेप्टिङ इन्भेस्टमेन्ट रेस्ट्रिक्सन भनेको 2,85,000। यो हामी दुईवटालाई जोड्छौँ। अरू पनि केही इन्कमहरू छन् भने इन्भेस्टमेन्टसँग रिलेटेड त्यसलाई समावेश गर्नुपर्छ, तर अहिले हामीसँग त्यस्तो इन्कमहरू इन्भेस्टमेन्टसँग रिलेटेड केही पनि छैन हैन। तसर्थ यसलाई जोड्छौँ। यो ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ। यो दुईटालाई जोड्यौँ भने हामी 4,35,000 आउँछ क्यारे। अनि यो फिगरमा हामी लेस गर्नुपर्ने हुन्छ लायबल फर डिडक्सन भनेर इन्भेस्टमेन्टसँग रिलेटेड एक्सपेन्सेसहरू। लायबल फर डिडक्सन, यो एलाइबल फर डिडक्सनमा इन्भेस्टमेन्टसँग रिलेटेड एक्सपेन्सेसहरू यहाँ क्वेसनमा केही पनि छैन है। सबै एक्सपेन्सेसहरू एलाइबल एक्सपेन्सेस भनेर हामी बिजनेसमा देखाएका छौँ र यसलाई हामी यहाँबाट घटायौँ भने यो रिजल्ट हाम्रो आउँछ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। यो 4,35,00,000 नै हुन्छ, किनकि यसमा डिडक्सन गर्नुपर्ने केही पनि छैन। सरी, यो इन्कम फ्रम इन्भेस्टमेन्ट भने 4,35,000 हो हैन। अब यसपछि हामीलाई अर्को रिक्वायरमेन्टमा सोधेको छ क्याल्कुलेसन अफ टोटल ट्याक्सेबल इन्कम। अब हामी अर्को स्टेटमेन्टतर्फ लागौँ। ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा अघि हामी क्याल्कुलेसन गरेर प्राप्त भएको नेट एसेसेबल इन्कम फ्रम नेट एसेसेबल इन्कम फ्रम बिजनेस हाम्रो 90,87,000 थियो। यसलाई यहाँ हामी देखाउँछौँ। त्यस्तै एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट हाम्रो 4,35,000 थियो। अब कम्पनीको केस भएको हुनाले यहाँ एसेसेबल इन्कम फ्रम इम्प्लॉयमेन्ट लेखिँदैन। यो दुईटालाई जोड्यौँ भने हाम्रो टोटल एसेसेबल इन्कम आउँछ। अनि यसमा बल्ल हामी लेस कमन डिडक्सन लायबल फर डिडक्सन अब पहिले हामी यसलाई टोटल गरौँ। 90,87,000 प्लस 4,35,000 यो भने 95,22,000 यति आउँछ। र यसमा हामी लेस गर्नुपर्ने छ अब डोनेसन। क्वेसनमा डोनेसन दिएको छ क्यारे र एडिसनल इन्फर्मेसनमा भनेको थियो डोनेसन वाज गिभन टु प्रोटेक्ट एन एन्सियन्ट हेरिटेज अफ नेपाल भन्ने छ। तसर्थ डोनेसन टु एन्सियन्ट हेरिटेज। अब एन्सियन्ट हेरिटेजलाई दिएको डोनेसन के हुन्छ त स्पेशल हुन्छ। तसर्थ म्याक्सिमम हाम्रो
मैक्सिमम ₹10 लाख और 10% अफ हामी यो एसेसेबल इन्कमको गर्छौँ 95,22,000 यसको 10% गर्दा हाम्रो 95,22,000 आउँछ। अनि एक्चुअल डोनेसन कति दिएको छ यो पनि हेर्नु पर्यो। एक्चुअल अमाउन्ट अफ डोनेसन गिभन 15 लाख। यो हामी तीनवटा कम्पेयर गर्छौँ विच एभर इज लोअर। यति मध्ये सबभन्दा सानो भनेको 9,52,200 आउँछ। अब यो क्वेसनमा एक्जाम्सनहरु पनि केही छैन र बिजनेसको क्वेसनमा एक्जाम्सनहरु त्यस्तो केही पनि आउँदैन हैन। तसर्थ यसलाई हामी घटाएर जति आउँछ यो नै के हुन्छ त भन्दा ट्याक्सेबल इन्कम हुन्छ। $85,69,800 र यो कम्पनीको केस त्यही पनि स्पेशल इन्डस्ट्रीको केस भएको हुनाले यसमा ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्न सजिलो छ। स्पेशल इन्डस्ट्रीले इन्कममा 20% मात्रै ट्याक्स पेमेन्ट गर्नुपर्छ र यसरी 20% मात्रै ट्याक्स चार्ज गर्ने बेलामा हामी यो भर्खरै प्राप्त भएको 85,69,800 को हामी 20% चार्ज गर्दिन्छौं। जति आउँछ त्यसैलाई ट्याक्स लायबिलिटी भनिन्छ। ट्याक्स लायबिलिटीको काम हामी म भर्खर पनि भने यो ट्याक्सेबल इन्कममा यो स्पेशल इन्डस्ट्री हो किनकि राइस मिल भनेको छ। मैन्युफैक्चरिङ कम्पनी अदर देन लिकर एन्ड टोबाको आर फल अन्डर द डेफिनेसन अफ स्पेशल इन्डस्ट्री हो। तसर्थ राइस मिललाई पनि स्पेशल इन्डस्ट्री मान्ने हुनाले 20% मात्रै ट्याक्स तिर्नुपर्ने हुन्छ। यो जति ट्याक्सेबल इन्कम आएको छ यसैको 20% गर्दिनुस्। जति आउँछ त्यसैलाई नै हामी ट्याक्स लायबिलिटी भनिदिन्छौँ। हुन्छ त यहाँहरुलाई आजको क्लासमा मैले एसेसेबल इन्कम क्याल्कुलेसन गर्न र ट्याक्सेबल इन्कम क्याल्कुलेसन गरेर देखाएँ। यस्तै ट्याक्स लायबिलिटी निकाल्न पनि स्पेशल इन्डस्ट्रीको केसमा सजिलैसँग गर्न सक्नुहुन्छ। 20% चार्ज गरिदिनु होला भन्दै अर्को क्लासमा पनि म यस्तै क्वेशनहरु इक्जाम्पल लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा पाऊँ। हस्त नमस्ते।